कोसँग बोल्नु खै बोल्ने मान्छे छैनन्, बन्द छन् ढोका खोल्ने मान्छे छैनन्। कोसँग बोल्नु खै बोल्ने मान्छे छैनन्, बन्द छन् ढोका खोल्ने मान्छे छैनन्। आजभोलि गाउँमा मान्छे मर्दा पनि, आजभोलि गाउँमा मान्छे मर्दा पनि घाटसम्म लगेर पोल्ने मान्छे छैनन्। नमस्कार, स्वागत अनि हार्दिक अभिवादन गर्न चाहन्छु कार्यक्रम मौनताका आवाजहरूको यो अर्को नयाँ श्रृङ्खलामा। मैले कार्यक्रमको शुभारम्भमा वाचन गरेँ लोकेन्द्र डहरेको मुक्तक। लोकेन्द्र डहरेको मुक्तक सङ्ग्रह सनकी सिपाहीबाट मैले मुक्तक वाचन गरेको थिएँ। लोकेन्द्र डहरे खास गरी मुक्तक विधामा कलम चलाउने साहित्यकार हुनुहुन्छ। उहाँले यस अघि पनि नेपाली साहित्य जगतलाई दुईवटा मुक्तकका कृतिहरू दिइसक्नु भएको छ। उहाँको पहिलो कृति दिलको दैलो मुक्तक सङ्ग्रह 2068 सालमा प्रकाशित भएको थियो। त्यसै गरी 2072 सालमा उहाँले डरेको डायरी नामक पुस्तक प्रकाशन गर्नुभयो र तेस्रो मुक्तक सङ्ग्रहको रूपमा उहाँको सनकी सिपाही मुक्तक सङ्ग्रह बजारमा अहिले भर्खरै 2076 सालमा आएको छ। मैले उहाँको कृतिबाट थप केही मुक्तकहरू वाचन गर्न चाहेँ। कसले भन्यो उड्दैन त्यो नजरबाट गिरेपछि, कसले भन्यो उड्दैन त्यो नजरबाट गिरेपछि, क्रान्तिकारी कहलिन्छ उहीँ बन्दुक काँधमा भिरेपछि। तिम्रोतिर के हुन्छ खै मेरो नयाँ नेपालमा त, स्याल पनि सिंह बन्छ सिंह दरबार छिरेपछि। साँडेहरूलाई पनि दाए पो हुन्थ्यो, साँडेहरूलाई पनि दाए पो हुन्थ्यो, चोर चण्डाल सबै धपाए पो हुन्थ्यो। पाखा लाएर के गर्नु एउटा बादशाह, पाखा लाएर के गर्नु एउटा बादशाह, ताना शाहहरू पनि तहलाए पो हुन्थ्यो। मैले भर्खरै वाचन गरेँ लोकेन्द्र डहरेका केही मुक्तक, उहाँको मुक्तक सङ्ग्रह सनकी सिपाहीबाट। अब म तपाईँहरूमाझ एउटा कविता वाचन गर्छु। पोखराका कवि हुनुहुन्छ तीर्थ श्रेष्ठको कविता अबको क्रममा। हिउँमा लेखेर आएका छौँ हामीले आफ्ना नामहरू, हिउँमा लेखेर आएका छौँ हामीले आफ्ना नामहरू। एकै छिनपछि घाम लाग्यो भने रहने छैनन् हाम्रा नामहरू। हिउँमा लेखेर आएका छौँ हामीले आफ्ना नामहरू। एकै छिनपछि घाम लाग्यो भने रहने छैनन् हाम्रा नामहरू। एकै छिनपछि हिउँ थपियो भने पनि रहने छैनन् हाम्रा नामहरू। हामी हुँदै नरहने हाम्रा नामहरू, हामी हुँदै नरहने हाम्रा नामहरू। हामी नै नभएपछि कसरी रहलान् हाम्रा नामहरू। यसै गरी मसँग एउटा मुक्तक छ, लेख्नुभएको छ रमा पाण्डे, अर्हाचीकी स्रष्टा हुनुहुन्छ, साहित्यका विविध विधामा कलम चलाउनुहुन्छ। उहाँको मुक्तक अबको क्रममा। गाउँमा सुरक्षित छैन ऊ, सहरमा सुरक्षित छैन, गाउँमा सुरक्षित छैन ऊ, सहरमा सुरक्षित छैन। छोरी हो त्यसैले कुनै सफरमा सुरक्षित छैन। गाउँमा सुरक्षित छैन ऊ, सहरमा सुरक्षित छैन। छोरी हो त्यसैले कुनै सफरमा सुरक्षित छैन। म कसरी यही देशको नागरिक भएँ सरकार, म कसरी यही देशको नागरिक भएँ सरकार। मैले पढ्ने स्कुल कलेज घरमा सुरक्षित छैन। यो प्रश्न सरकारलाई छोड्दै उहाँले मुक्तक लेख्नुभएको छ। मैले कार्यक्रममा जोडेँ। यसै गरी मसँग अर्को एउटा कविता छ, रूपक अधिकारीको कविता म अबको क्रममा कार्यक्रममा जोड्न चाहन्छु। गिद्धको स्वभाव बोकेका देवत्वहरू हो। कविताको शीर्षक छ स्वतन्त्रता।
गिद्धको स्वभाव बोकेका देवत्वहरू हो। मलाई भारी भइरहेको छ मेरो छातीको आकार। मलाई भारी भइरहेको छ मेरो छातीको आकार, जहाँ हरदम तिम्रो नजर जान्छ। मलाई जाङको भागमा थुप्रिएको मांसपेशीको भण्डार बोकेर हिँड्नु निको लागेको छैन। तिम्रो कामोत्तेजनाको खुकुरीले हिर्काउने अचानो, तिम्रो कामोत्तेजनाको खुकुरीले हिर्काउने अचानो फिर्ता लैजाऊ आजै तिम्रो नासो। मलाई औडा भएको छ, मलाई औडा भएको छ, मलाई घिन लाग्न थालेको छ। मलाई आजभोलि घरमा पनि डर लाग्छ। म किन खुकुरी जस्तो नभएर अचानो जस्तो भएको? मलाई आजभोलि घरमा पनि डर लाग्छ। म किन खुकुरी जस्तो नभएर अचानो जस्तो भएको? मलाई छोडिदेऊ, चङ्गा झैँ डोरी हातमा नसमाऊ। मलाई छोडिदेऊ, चङ्गा झैँ डोरी हातमा नसमाऊ। अब तिमीलाई चाहिएको जति लैजाऊ। म तिम्रो मार र आफ्नो हारबाट बाँच्न चाहन्छु। यो निकै मिठो कविता, रूपक अधिकारीको कविता मैले भर्खरै वाचन गरेँ। शीर्षक रहेको थियो स्वतन्त्रता। यसै गरी मसँग 3वटा मुक्तक छन् कवि रुद्र गेवालीका। अबको क्रममा म कार्यक्रममा जोड्न चाहन्छु। कसले लान्छ चुडेर पत्ती भन्न सकिन्न, कसले लान्छ चुडेर पत्ती भन्न सकिन्न। यही हुन्छ भोलि भनेर रत्ती भन्न सकिन्न। आँधी चल्न सक्छ वा पानी पर्न सक्छ, कसरी निप्छ बलेको बत्ती भन्न सकिन्न। ढोका बाहिर कोठामा, ढोका बाहिर कोरोना ढोकेर बसे जस्तो लाग्छ। ढोका बाहिर कोरोना ढोकेर बसे जस्तो लाग्छ। हावा चल्दा हावामै एमदूत पसे जस्तो लाग्छ। यस्तो धरापमा फसेको छ कि जिन्दगी अहिले आफ्नै कपडाले पनि घाँटी कसे जस्तो लाग्छ। बाँच्न पाए पुग्छ भो, अधिकार अरू चाहिएन। बाँच्न पाए पुग्छ भो, अधिकार अरू चाहिएन। रोगमा मिलोस् ओखती, उपचार अरू चाहिएन। जे ढलोस् ढल्नुहुन्न विश्वासको सगरमाथा। जे ढलोस् ढल्नुहुन्न विश्वासको सगरमाथा। जिन्दगीको भरोसा दे सरकार, अरू चाहिँदैन। आजको बसाइमा रहेर मैले कार्यक्रम मौनताका आवाजहरूमा केही साहित्यिक रचनाहरू जोडेँ। मैले जोडेँ लोकेन्द्र डहरेका केही मुक्तकहरू, तीर्थश्रेष्ठको कविता, रूपक अधिकारीको कविता स्वतन्त्रता, रमा पाण्डेको मुक्तक र रुद्र गेवालीका केही मुक्तकहरू। तपाईँलाई कार्यक्रम मौनताका आवाजहरू कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै कार्यक्रमको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथै तपाईँ साहित्यमा कलम चलाउनुहुन्छ भने आफ्ना रचनाहरू कार्यक्रममा पठाउन सक्नुहुन्छ। हामीले कार्यक्रममा ती रचनाहरूलाई क्रमशः स्थान दिँदै जानेछौँ। तपाईँले हाम्रो कार्यक्रम मनपर्छ, हाम्रो प्रस्तुति मन पराउनुहुन्छ भने तपाईँ हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरेर हामीलाई थप हौसला प्रदान गर्न सक्नुहुनेछ। त्यसको लागि हामी तपाईँप्रति सधैँभरि ऋणी रहनेछौँ। आजको लागि भने हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। आजको कार्यक्रम छोटो रह्यो, जे जस्तो रह्यो त्यस्तै सुझावको अपेक्षासहित जाँदा जाँदै एउटा मुक्तक वाचन गर्दै आजको लागि तपाईँहरू माझबाट बिदा हुन्छु। नमस्ते, शुभफल। प्रश्न सोधियो परीक्षामा मैले लेखिदिएँ। प्रश्न सोधियो परीक्षामा मैले लेखिदिएँ। मुटुको नाम उत्तर पुस्तिकामा मैले लेखिदिएँ। प्रश्न सोधियो परीक्षामा मैले लेखिदिएँ। मुटुको नाम उत्तर पुस्तिकामा मैले लेखिदिएँ। उत्कृष्ट 4 शब्दहरू लेख्नुपर्ने थियो। उत्कृष्ट 4 शब्दहरू लेख्नुपर्ने थियो। आमा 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 मैले लेखिदिएँ।